हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक एलियन 220 वाटको मोड लिएर आएको छु र यसमा प्रब्लम भनेको चाहिँ नो अटोमाइजर अथवा यसमा नो कोइलको चाहिँ इस्यु आइरहेको छ। यसमा नो कोइल मात्र आउँछ, अटोमाइजर चाहिँ डिटेक्ट गरेको छैन र यसलाई हामीले चेक गर्नलाई चाहिँ मैले क्याप चाहिँ मैले रिमुभ गरिसकेको छु। इजी चेक गर्नलाई वान र यो ग्राउन्डलाई हामीले टच गर्दाखेरि यसमा न्यू कोइल अथवा यसमा अटोमाइजर सर्ट भने आउनु पर्ने, तर यो आइरहेको छैन। यसमा चाहिँ बोर्डमा नै इस्यु छ। आज हामी यो रिपेयर गर्न जाँदैछौँ। यो जुन एलियन 220 वाट जुन यो मोडलाई चाहिँ हामी रिपेयर गर्न जाँदैछौँ। यसमा चाहिँ प्रब्लम चाहिँ नो अटोमाइजर नो कोइलको चाहिँ प्रब्लम छ। यसमा नो कोइलको नो अटोमाइजरको प्रब्लम छ यो मोडमा चाहिँ। यसलाई आज हामी रिपेयर गर्न जाँदैछौँ र यो रिपेयर हुन्छ कि हुँदैन यो भिडियोमा हामी हेर्नेवाला छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै यो जुन आज हामी यो रिपेयर गर्न जाँदैछौँ यसमा चाहिँ नो कोइल अथवा नो अटोमाइजर डिटेक्ट नभएको प्रब्लमलाई चाहिँ हामी रिपेयर गर्न जाँदैछौँ र त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामी पुरै खोलिसकेपछि बोर्डमा चाहिँ हामी ट्रेसिङ गर्नेवाला छौँ। अटोमाइजर चाहिँ नलिरहेको नो कोइल मात्रैमा चाहिँ सो गर्ने भएको चाहिँ डिस्प्लेमा चाहिँ नो कोइल कोइल डिटेक्ट नगरेको भन्ने चाहिँ यसमा चाहिँ आइरहेको छ नो कोइल नो कोइल। र यसको प्रब्लम चाहिँ के रहेछ त अब यो हाम्रो जुन यो वायरमा चाहिँ यहाँबाट रिमुभ भयो भने चाहिँ नो कोइल आउने हो, तर वायर पनि ठिकै छ, यो पनि ठिकै छ। नो कोइलको इस्युमा चाहिँ यसको पोइन्टेड र यसको पोइन्टेड एकचोटि चेक गरौँ। अब यो यसमा आइरहेछ। अब एकचोटि यो पनि एकचोटि चेक गरौँ। यसलाई चाहिँ टेस्टिङ गरौँ। यसलाई ओमसँग राखौँ। यसको मोसफेटमा आउँछ यो मोसफेटमा आइरहेछ। यो मोसफेट आउनु भनेको यो लाइन यो जुन वाइट चाहिँ ठिक छ। अब यो ग्राउन्डमा चाहिँ डाइरेक्ट ग्राउन्ड त आउँदैन, तर यसलाई ग्राउन्ड यो हाम्रो यो ग्राउन्डसँग चाहिँ जुन यो ब्याट्रीको ग्राउन्डसँग चाहिँ आउँदैन। यो चाहिँ ग्राउन्ड भइहाल्यो, यो ब्ल्याक यो रेड भइहाल्यो, प्लस भइहाल्यो। यो चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ यता आउँदैन र यो बोर्डकोबाट चाहिँ आउनुपर्छ। यसमा यसको आउनुपर्ने भनेको यो आइसीको 3rd नम्बर पिनमा आउनुपर्ने हो। 1 2 3 3rd नम्बर पिनमा आएको छैन, 2nd नम्बर पिनमा पनि छैन, 1st नम्बर पिनमा पनि छैन। अब यो यहाँसम्म त ठिकै छ। यहाँबाट यसमा आउनुपर्छ। अब यहाँबाट एकचोटि यसमा चेक गरौँ। अब यसबाट चाहिँ यहाँबाट यहाँ आउनुपर्ने हो। यहाँ यसमा यो लाइन चाहिँ आउट भएको छ र यता कतैमा आएको छ, यता नै आएको छैन, यो अरू ठाउँमा चाहिँ आउँदैन। अब यस्तैमै अर्को एउटा हामी चेक गरौँ। यसको सिस्टमेटिक डायग्राम त पाउँदैन, आउनुपर्ने भनेको यो आइसीमा आउनुपर्ने हो। यो आइसीमा एकचोटि चेक गरौँ। यसलाई साइड राखौँ। यो ग्राउन्ड यता आउँछ कि 2 3 ए 3rd नम्बरमा आइरहेछ। यसको 3rd नम्बरमा यसमा आइरहेछ र यो आइसीको सेम टु सेम हो र यसको 3rd नम्बरमा आएको छैन। 1 2 3 3rd नम्बरमा आएको छैन। अब यसको ग्राउन्ड यहाँबाट आउँछ कि यो ग्राउन्ड यहाँ पनि छैन रहेछ। भनेपछि ग्राउन्डलाई हामीले अपोजिटमा चेक गर्ने हो भने यो ग्राउन्ड भयो, यो ग्राउन्ड पिन हो, यो ग्राउन्ड पिन रहेछ। अब हामीले चेक गर्दाखेरि यसको 3rd नम्बर पिन यो ग्राउन्ड हुनु पऱ्यो। हेर्नु ल, 3rd नम्बर पिन ग्राउन्डमा छ। यो जुन आइसीको 3rd नम्बर पिन ग्राउन्डमा छ, 3rd नम्बर पिन। अब यो 3rd नम्बर पिन यहाँबाट यता आउनुपर्ने, यो आएको छैन। भनेपछि यो ओपन भएको छ। यहाँबाट यहाँदेखि यहाँसम्म जम्पर गरिदिउँ। यसको लागि मैले जम्परको लागि मैले लिएँ अलिकता एम्पियर टाइपको, अलिकति बेसी एम्पियर भएको यो लिउँ। स्मोक एलियन 220 वाटको मोड हो। यसमा प्रब्लम चाहिँ नो कोइल चाहिँ डिटेक्ट नभएको। यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ। यसबाट यहाँ यसको पिन चाहिँ यहाँबाट यता आउट भएको छ। यसलाई हामी यहाँ यसमा जम्पर दिइकन यो रिपेयर गर्न जाँदैछौँ। यहाँदेखि यहाँसम्मको जम्पर दिनेवाला छौँ। यसलाई हामी यहाँ जम्पर लगाउँ। यो भयो, भित्र छिराइदिउँ। यसलाई हामी यहाँनिर राखौँ।
चेक गरौँ यो सक्सेस भयो कि भएन यो जुन यो नो कोइलको हुन्छ कि हुँदैन अब हेरौँ है त अब यसको लागि मैले लिएँ ब्याट्री यो प्लस यो त प्लस यो माइनस यो प्लस ठिक छ अब यो 1 2 3 4 5 टाइम प्रेस गरौँ गरिसकेपछि नो कोइल छ अब एकचोटि हामी यसलाई यसरी सर्ट गरौँ हामीले जुन यो अटोमाइजरमा जाने 2 वायरले चाहिँ सर्ट गरेको छौँ अब एकचोटि हेरौँ एस नो आयो यो न्यू कोइल भनेर चाहिँ यसमा आयो अब यसलाई हामीले एस गर्यो भने अटोमाइजर सर्ट भनेर आउँछ यसमा ए अटोमाइजर सर्ट भनेर आयो यो चाहिँ सक्सेस भएको छ यसरी जुन हामीले प्रोसेस गरेको यो दुईटालाई टच गर्दाखेरि न्यू कोइल भनेर हामीले अघि पहिला सुरुमा हामीले चेक गर्ने बेलामा यो टच गर्दा पनि नो कोइलै आउँथ्यो जुन अटोमाइजर डिटेक्ट गरेको थिएन यो चाहिँ सक्सेस भएको छ स्मोक एलियन 220 वाटलाई चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ यसमा ग्राउन्ड चाहिँ आइरहेको थिएन यो आइसीबाट आउनुपर्ने हो 3rd नम्बर पिनमा तर यहाँबाट यहाँसम्म पिन चाहिँ बिचमा चाहिँ ब्रोकन भएर चाहिँ यो चाहिँ आउट भएर चाहिँ यो नो कोइल आएको अहिले यसमा टच छ किनभने हामीले यहाँबाट यहाँ जम्पर दिएको छौँ र यसको 3rd नम्बर पिनमा टच छ तर पहिला यहाँदेखि यहाँसम्म टच थिएन र यसमा यहाँबाट यहाँ ग्राउन्ड ठिकै थियो हुनाले यसको यहाँबाट यहाँ गएको पिन चाहिँ बिचमा डिस्कनेक्ट भएको कारणले चाहिँ हामीले यहाँबाट यहाँ जम्पर लगाएको छौँ यसरी चाहिँ हामीले जम्पर गर्दाखेरि चाहिँ नो कोइलको प्रब्लम सल्भ भएको छ यो चाहिँ रिपेयर टर्न भएको छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला यो जुन एलियन 220 वाटको मोडलाई चाहिँ आज हामीले रिपेयर सक्सेस गरेको थियौँ प्रब्लम थियो यसमा नो कोइललाई चाहिँ डिटेक्ट गरेको थिएन यसले अटोमाइजरले चाहिँ डिटेक्ट नगरेको प्रब्लम थियो यसमा चाहिँ बिचमा चाहिँ पिन चाहिँ डिस्कनेक्ट भएको कारणले चाहिँ हामीले यसलाई जम्पर दिइकन यसलाई रिपेयर गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु